गर्छन् भन्ने हिसाबले होला संविधानले नि अहिले चाहिँ स्थानीय सरकारले बढी कृषिको बढी चाहिँ जिम्मेवार बनाएको देखिन्छ त्यो स्थानीय सरकार सञ्चालन ऐनले संविधानले चाहिँ त्यसरी निर्दिष्ट गरेको छ भने विशेष गरी यो भन्दा अगाडिको राष्ट्रिय सिनेरियोको हिसाबले हेर्दाखेरि कृषिलाई शिक्षा अनुसन्धान र प्रसार पाखाबाट हेरिन्थ्यो शिक्षा वास्तवमै हामीले लिएको हाम्रा अग्रजहरू जो अहिले चाहिँ रिटायर्ड भइसक्नु भएको छ यो अग्रजहरू उहाँहरूले उहाँहरूको अहिले कुरा सुन्दाखेरि हाम्रो जिन्दगी त्यत्तिकै खेर गएछ हामीले 20 वर्ष पढेर सक्यौँ कृषि पढेर सक्यौँ 30 वर्ष जागिर खाएर सक्यौँ र वास्तवमै हामीले के गरेछ भन्दा अहिले आएर हेर्दाखेरि चाहिँ नेपालको कृषिलाई एकदम हामीले रसातलमा पुर्याएको छौँ भन्ने खालको उहाँहरूको जुन खालको अनुभवहरू उहाँहरूको मुखबाट सुन्न पाइन्छ त्यसबाट पनि हामीले के बुझ्न सक्छौँ भने हाम्रो नेपालको शिक्षाको अवस्था कस्तो छ अनुसन्धानको अवस्था तपाईँ हामीले देखेकै छौँ तपाईँ हामी अहिले घर जाँदाखेरि तरकारीको बिउ किन्न पऱ्यो भने हामीले चाहिँ के भन्छ नेपालमा अनुसन्धान केन्द्रले उन्मोचन गरेका बिउहरू हामीले रोप्न पाउँदैनौँ अवस्था त्यो छ र प्रसारको कुरा गर्नुहुन्छ भने वास्तवमै हिजो 15% जति पहुँच छ नेपाल सरकारको कृषिमा भनेर भन्थ्यो अहिले चाहिँ सिन्धरबार अधिकार गाउँमा आयो भनेर भनिराख्दाखेरि पनि उल्टो चाहिँ तपाईँको गाउँमा आएको अधिकार पनि सिन्धरबारतिर फर्केको अनुमति हामीले गरिरहेका छौँ किनभने तत्कालीन समयमा जुन खालका सेवा केन्द्रहरू थिए 979 पशुका 378 कृषिका सेवा केन्द्रहरू थिए तत्कालीन समय 75 कृषि विकास कार्यालयहरू थिए 75 जिल्ला सेवा कार्यालयहरू थिए तिनीहरू मार्फत कृषि प्रसारका कामहरू जो गरिन्थ्यो त्यो चाहिँ अहिले सबै कटौती भएको छ र यो सबै कृषि शाखाको रूपमा चाहिँ 753 शाखाहरू मार्फत चाहिँ कृषि र पशु सेवा शाखाबाट चाहिँ काम गर्ने गरेर अहिले चाहिँ जुन खालको एउटा यो हाम्रो पुनर्संरचनाले त्यसलाई व्यवस्थित गरेको छ त्यसले चाहिँ वास्तवमै अहिले यो सरकारको चाहिँ पहुँच चाहिँ कृषिको आँखाबाट चाहिँ घटेको हामीले अनुभूत गरेका छौँ तथापि त्यहाँ जागिर खाने धेरै मान्छेहरू अहिले पनि घुम्ने कोसीमै हुनुहुन्छ उहाँहरूको सेवा सुविधाहरू छन् सबैभन्दा धेरै डाक्टर भएको निकाय पनि हो कृषि मन्त्रालय तर स्थानीय तहमा किसानको खेतबारीमा आएर हेर्दाखेरि चाहिँ हामीले एउटा प्रासा नाप्रास पनि नपाएको सन्दर्भलाई पनि मैले सँगसँगै यहाँ जोड्नुपर्छ त्यसै गरेर नेपालको कृषिको समाजमा यो व्यावसायीकरण आधुनिकरणको कुरा चाहिँ यो यसको यान्त्रिकीकरणको कुराहरू चाहिँ नेपालको पहिलो चाहिँ आधुनिक योजना विशेष गरेर 2013 सुरु भएको पञ्चवर्षीय योजनादेखि आजसम्म आएर हेर्दाखेरि पनि त्यो कृषिको व्यावसायीकरण औद्योगिकरण यान्त्रिकरणका कुराहरू अहिले पनि छुटेको देखिँदैन तर त्यसले हामीलाई कहाँ पुऱ्यायो भन्दै गर्दा आज चाहिने अहिलेको वस्तुस्थिति तपाईँ हाम्रा अगाडि छ नेपालमा म पछि छलफलमा आउँछु हामीले धेरै कुराहरू चाहिँ त्यहाँबाट पनि बिगार्यौँ र नेपालको कृषिको मोडल चाहिँ कस्तो भयो भने तपाईँहरूलाई कतिको जानकारी छ प्रधानमन्त्री कृषि आधुनिकरण परियोजना भन्ने छ जसले चाहिँ एउटा तपाईँको जोन सुपर जोन पकेट र जोन ब्लक जोन ब्लक पकेट जोन र सुपर जोन भनेर भन्छ जोनले 1,000 रोपनीको एउटा प्लटको माग गर्छ भने सुपर जोनले 20,000 रोपनीको चाहिँ एउटा प्लटको माग गर्छ जबकि नेपालको सन्दर्भमा अहिले ल्यान्ड होल साइजको कुरा